दर्शकबिन भगवान गौतम बुद्ध को महापरिनिर्माण कुन ठाउँमा भएको थियो, कति उमेरमा भएको थियो र परिनिर्माणको बेलामा उहाँको साथमा उहाँको शिष्यहरु अनुयायीहरु को थिए त भन्ने विषयलाई लिएर म यहाँहरु सामु उपस्थित भइसकेको छु। गौतम बुद्धको महापरिनिर्माणको बेला उहाँको मुख्य चेलाहरु मध्ये आनन्द उहाँको साथमा थिए। आनन्द बुद्धका व्यक्तिगत सेवक र निकटतम शिष्य थिए, जसले करिब बुद्धको 25 वर्षसम्म बुद्धलाई नजिकबाट सेवा गरेका थिए। बुद्धले आफ्नो अन्तिम महापरिनिर्वाणको बेलामा पनि शिष्य आनन्द नै साथमा थिए। महापरिनिर्वाणको बेला बुद्धको शिष्यहरू सम्पूर्ण नै साथमा थिए। महाकाव्य बुद्धको महापरिनिर्वाणपछि सङ्घलाई बुद्धको बाणी प्रचार प्रसार गर्न निकै अग्रसर भएर लाग्नु भएको थियो। तापनि आनन्द भने बुद्धको सर्वाधिक निकटतम शिष्यको रूपमा भएर सेवा गरेका थिए, जसले बुद्धको धेरै उपदेशहरू वचनहरू सम्झिएर महाधर्मग्रन्थ त्रिपिटकमा सङ्कलन गरेर महत्त्वपूर्ण भूमिका खेलेका पनि थिए। बुद्धको महापरिनिर्वाणको समय पृथ्वीले सम्पूर्ण सङ्केतहरू देखाएका थिए भन्ने तथ्यहरू बौद्ध ग्रन्थहरूमा पाइन्छ। महापरिनिर्वाणको समय विभिन्न प्राकृतिक र अलौकिक घटनाहरू भएको धर्मग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ, जसलाई बुद्धको अन्तिम प्रस्थानको रूपमा लिन सकिन्छ। महापरिनिर्वाण सूत्रमा बताइएको छ कि बुद्धले महापरिनिर्वाण गर्न साथ पृथ्वीले निकै ठूलो कम्पन गर्यो। यस कम्पनलाई बुद्धको महान अस्तित्वको अन्त्यको सङ्केतको रूपमा लिन पनि सकिन्छ। यसका साथै पृथ्वीको तिनै लोकमा असामान्य घटनाहरू भएको उल्लेख भएको छ, जसले आकाशबाट पुष्पगुच्छहरूको वर्षा हुनु, अलौकिक दिव्य सङ्गीत सुनिनु अचम्म नै मानिन्छ। यी सबै घटनाहरूले बुद्धको अद्वितीय योगदान र उनको महापरिनिर्वाणको महत्त्वपूर्णलाई देखाउनका लागि भएको सङ्केतहरू मानिन्छ। गौतम बुद्धको त्रियोग परेको छ। उहाँको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण नै वैशाख पूर्णिमाको दिन नै परेको पाइन्छ। बुद्धको महापरिनिर्वाण भारतको उत्तर प्रदेश राज्यको कुशीनगरमा भएको थियो, जुन हिरण्यवती नदीको किनारमा बुद्धले आफ्नो अन्तिम महापरिनिर्वाण गर्नुभयो। महापरिनिर्वाणको समयमा बुद्धको उमेर 80 वर्षको हुनुहुन्थ्यो। बुद्धले आफ्नो अन्तिम समय अघि वैशाली, पावा र कुशीनगर जस्ता विभिन्न स्थानहरूमा भ्रमण गरेका थिए। कुशीनगरमा पुग्दा उनी अस्वस्थ्य हुनुहुन्थ्यो र उहाँले मल्ल वंशका राजाहरूको आमन्त्रणमा उनीहरूको उपवनमा विश्राम लिनुभयो। उनको महापरिनिर्वाणको घटनाको विवरण पाली साहित्यमा लेखिएको पुस्तक महापरिनिर्वाण सूत्रमा उल्लेख गरेको पाइन्छ। बुद्धले आफ्नो जीवनकालको अन्तिम भोजन चुण्ड नामक सुनारको घरमा गर्नुभयो, जुन भोजनमा सुक्खा मासु थियो रे। बुद्धले आफ्नो भिक्षाटनको बेला
जसले जे दिनु भए पनि स्वीकार्नु हुन्थ्यो रे, भोजन गर्नु हुन्थ्यो रे। यदि मैले कसैको कसैले दिनु भएको भोजनलाई ग्रहण गर्नु भएन भने उहाँहरूको मन रुनेछ, त्यसैले म ग्रहण गर्नेछु भन्नुभयो रे। त्यस मासु ग्रहण गरिसके पश्चात बुद्धलाई पेटमा असह्य समस्या भयो, तर पनि उहाँले सहेर नै हिँड्नुभयो। सायद बुद्धको लागि जीवनको अन्तिम भोजन नै त्यही थियो। अन्तिममा उहाँले कुशीनगरमा आफ्नो सम्पूर्ण शिष्यहरूलाई बोलाउनु भएर आफ्नो अन्तिम शिक्षा सुनाएर सबै अनुयायीहरू माझ उहाँले आफ्नो महापरिनिर्वाण प्राप्त गर्नुभयो। बुद्धको महापरिनिर्वाणपछि सबै अनुयायीहरू धेरै दुखित भयो। त्यसपछि बुद्धको शिष्यहरूले बुद्धले दिनुभएको शिक्षा मार्ग वचनलाई अष्टाङ्गिक मार्गमा बदलेर सबैतिर प्रचार प्रसार गर्दै हिँड्नुभयो। सर्वमङ्गलम्। बुद्ध शरणम् गच्छामि, धर्मम् शरणम् गच्छामि, सङ्गम् शरणम् गच्छामि। दर्शकवृन्द, तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हौस् त, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी बिदा हौँ। नमस्ते।